हजुरले यो बिरुवालाई के नामले चिन्नुहुन्छ? ध्यान दिएर हेर्नुहोस्, यो हजुरहरूको घर आँगनमा जताततै कसैको फालाफाल हुन्छ, कसैले चाहिँ खोजेर पाउँदै पनि पाउँदैन। यसको चाहिँ नाम धेरै प्रकारले चिनिन्छ है। काँडे धनिया, वन धनिया अथवा अन्य आफ्नो आफ्नो भाषामा छुट्टै छुट्टै नाम दिनुभएको छ र यसलाई इङ्ग्लिसमा चाहिँ कुलान्ट्रो भनिन्छ है। यसमा चाहिँ के पाइन्छ त? खास गरी चाहिँ यसमा पाउने मेन चिज भनेको भिटामिन ए, बी, सी, आइरन, म्याग्नेसियम। म्याग्नेसियम पाइने खानेकुरा एकदमै कम छन् है। म्याग्नेसियम हाम्रो शरीरको लागि एकदमै जरुरी छ र यसको सप्लिमेन्ट हजुरले क्लिनिकमा गएर किन्दाखेरि पनि धेरै महँगो पर्छ, जुन चिज चाहिँ हाम्रो शरीरको लागि एकदमै जरुरी छ। अब ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नु होला र यसको फाइदाहरू जान्नको लागि। अब यसले चाहिँ खास के काम गर्छ त? होला हजुरको घर आँगनमा छ होला, कुल्चेर हिँड्नुहुन्छ होला, यसको मतलब लाग्दैन होला, तर ध्यान दिएर सुन्नुहोस्। यसमा चाहिँ सबैभन्दा राम्रो काम लाग्ने चाहिँ के छ? फाइबर, जसले चाहिँ सुगर हुन दिँदैन र पाचन प्रणालीलाई के गर्छ? यसले राम्रो बनाउँछ। र अर्को, हजुरले जुन धनिया उमारेर खानुहुन्छ नि, धनियाको दाना उमारेर जुन धनिया हजुरले घरमा खाइराख्नुहुन्छ, त्यो भन्दा यो 10 गुणा राम्रो छ। यो खानाले 10 गुणा धेरै फाइदा हुन्छ।